لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, आज म अत्यंत महत्वपूर्ण र गंभीर विषय लिएर उपस्थित भएको छु। हामी तपाई सबैका सृष्टिकर्ता, पालनहार र हाम्रा सम्पूर्ण आवश्यकता पूर्ति गर्नेवाला अल्लाहले संपूर्ण मानव जाति को मार्गदर्शन को लागि र मुक्ति र सफल जीवन यापन को लागि दिएका कंप्लीट वे अफ लाइफ, पूर्ण जीवन व्यवस्था कुरान माथि अनावश्यक लान्छा र आक्षेप र त्यसको वास्तविकता के हो भन्ने टपिक लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, अल्लाह मात्र हाम्रा सृष्टिकर्ता हुनुहुन्न। उहाँ चाहिँ अति करुणामय, परम दयालु र हाम्रा सम्पूर्ण चीजहरूलाई सत्य र सही दिशा देखाउने वाला पनि हुन्। अल्लाहले यो पृथ्वी र यसमाथि जे जति छन् त्यो मानव जातिको लागि, उसको उपभोगको लागि र उसको आवश्यकता पूर्ति को लागि अल्लाहले बनाउनु भएको छ र मानव जातिलाई केवल आफ्नो उपासना को लागि सृष्टि गर्नु भएको छ। आदरणीय दर्शकवृन्द, यो सृष्टि गरिसकेपछि अल्लाहले मानवलाई यो संसारमा सर्वश्रेष्ठ प्राणी, सबैभन्दा उत्तम प्राणी को उपाधि पनि दिनुभयो र उहाँलाई आफ्नो नायब को रूपमा यो सृष्टिमा एउटा दर्जा दिएर पठाउनु भएको छ। त्यसैले अल्लाहले हाम्रो दिशा निर्देशन को लागि हामीलाई हाम्रो भलोको कार्य कुन हो, हाम्रो लागि उचित काम कुन हो, मानव जातिको फाइदा र मानव जातिको सफलताको लागि कुन बाटो अपनाउनु पर्छ र कुन बाटोमा हिँडेपछि मान्छेले मुक्ति र मोक्ष पाउँछ, त्यो सबै कुरा बताउनको लागि अल्लाह तालाले व्यवस्था मिलाउनु भयो। अल्लाह तालाले जति बेला पहिलो मानव हजरत आदम अलैहिस्सलामलाई यो धरतीमा पठाउनु भयो, पठाउँदा अल्लाह तालाले एउटा वाचा गर्नुभयो। त्यो वाचा के थियो? फइम्मा यातियन्नकुम मिन्नी हुदा फमन तबिअ हुदाया फला खौफुन अलैहिम वला हुम यहज़नून। ए आदम, ए मनु, तिमी धरतीमा जाँदैछौ, त्यहाँ जीवन यापन कसरी गर्ने, तिमीले आफ्नो जीविका, आफ्नो जीवनका सारा सम्पूर्ण कार्यहरू कसरी गर्ने, यो सम्पूर्ण कुराहरू बताउनको लागि म चाहिँ मार्गदर्शन पठाउँछु र जसले मेरो पठाएको मार्गदर्शन अनुसार जीवन व्यतीत गर्छ त्यो मान्छेलाई कुनै किसिमको डर या कुनै किसिमको पीडा हुँदैन भनेर अल्लाह तालाले यो वाचा गर्नुभयो र त्यही वाचा अनुसार पहिलो मानव, हामी सबैका पिता हजरत आदम अलैहिस्सलामलाई सन्देशटा बनाउनु भयो र उहाँ माथि आफ्नो सन्देश र मार्गदर्शन अवतरित गर्नुभयो र वहाँ पछि जब यो मानव जातिको विकास भयो र मानव जाति फैलिएर संसारका विभिन्न कुना काप्चामा पुग्यो, त्यति बेलाको अवस्थामा जब यो सम्भव थिएन कि संपूर्ण मानव
जुन यो धरतीको विभिन्न कुना काप्चामा बसोबास गरिराखेका छन्, एकजना मार्गदर्शकले सबैको लागि मार्गदर्शन लिएर आउन्। त्यति बेला अल्लाहले के यसको व्यवस्था मिलाउनु भयो? वलिकुल्ल कौमिन हाद, प्रत्येक समुदायमा, प्रत्येक वंशमा अल्लाहले एउटा दर्शक पठाउनु भयो र यो सिलसिला कायमै रह्यो र मान्छेहरूले अल्लाहबाट अवतरित अल्लाहका सन्देशहरू ग्रहण गरेर आफ्नो जीवन यापन गर्दा गर्दै केही समय बितेपछि मानवले त्यो सन्देशमा बिगाड पैदा गर्यो। त्यसमा केही कुराहरू आफ्नो मिसाइदिनु भयो, केही कुराहरू निकालिदिनु भयो र सबैलाई ईश्वरीय जुन सन्देश छ त्यो भनेर मानवको शोषण गर्न थाल्यो। मानवमा विकृति आयो र यो विकृति आएपछि फेरि अल्लाहले सन्देश पठाउनु भयो त्यसको सुधारको लागि। अन्तिममा जब यो संसार यो अवस्थामा पुगिसक्यो कि अब सम्पूर्ण संसारसम्म एउटा मेसेज पुर्याउन एकदम सहज वातावरण बन्यो। सम्पूर्ण संसार एउटा गाउँ र एउटा घर जस्तो भयो। सम्पूर्ण संसारमा कुनै पनि मेसेज पुर्याउनको लागि कुनै किसिमको बाधा अडचन रहेन र जब सन्देशलाई सुरक्षित राख्नको लागि भरपर्दो एउटा जुन सामान चाहिएको थियो, भरपर्दो जुन उपकरण चाहिएको थियो त्यो पनि भयो, यानी लेखनको विकास भयो। त्यति बेला अल्लाह तालाले अब प्रत्येक समुदायमा चाहिँ अलग अलग सन्देशको आवश्यकता रहेनछ भनेर र त्यो भयो भने त्यसले झन् विकृति नै ल्याउँछ भनेर अल्लाहले सम्पूर्ण मानव जाति र जबसम्म यो धरती यो संसार रहिरहन्छ तबसम्मको लागि अन्तिम सन्देश त हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पठाउनु भयो र उहाँमाथि आफ्नो अन्तिम सन्देश कुरान अवतरण गर्नुभयो। यो कुरान अवतरित भएको जुन कुरा हो त्यसलाई अल्लाह तालाले कुरानमा आफै कसरी भन्नुभएको छ, जुन मैले सुरुमा वाचन गरेँ। रमजानको त्यो महिना हो जसमा कुरान अवतरित भयो। के को लागि अवतरित भयो? सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन, दिशा निर्देशनको लागि। हुदल लिन्नास व बय्यिनातिम मिनल हुदा, र त्यो मार्गदर्शन पनि कस्तो कि त्यो एकदमै स्पष्ट, कुनै किसिमको झोल, कुनै किसिमको अस्पष्टता त्यसमा छैन। त्यो साफ साफ मानव जातिलाई त्यसको वास्तविक स्थान के हो, उसको काम के हो, उसको कर्तव्य के हो, उसको दायित्व के हो, उसले यो सबै काम कसरी गर्न सक्छ, उसले आफ्नो व्यक्तिगत जीवन कसरी व्यतीत गर्ने, आफ्नो फ्यामिली लाइफ कसरी बिताउने, आफ्नो छर छिमेकी र सामाजिक लाइफ कसरी व्यतीत गर्ने र देश कसरी चलाउने, र त्यो सबै कुराको लागि जुन पूर्ण जीवन व्यवस्था थियो, जुन पूर्ण जीवनको लागि सफल गाइडेन्स थियो, त्यो चाहिँ दिएर यो कुरान पठाउनु भएछ र त्यसको सुरक्षाको जिम्मा पनि अल्लाह तालाले लिनुभयो। अल्लाह तालाले भनेका छन् कुरानमा, इन्ना नहनु नज़्ज़लना ज़िक्र व इन्ना लहु लहाफिज़ून, के हामीले नै यो कुरान अवतरण गरेका छौं र हामी नै यसको सुरक्षा गर्नेवाला छौं। यो सुरक्षाको यति राम्रो उपाय
अल्लाह तालाले अपनाउनु भयो कि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि जब यो आयतहरु अवतरण हुन्थ्यो त्यो आयतहरु मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफै कण्ठ पार्नुहुन्थ्यो, त्यसलाई मेमोराइज गर्नुहुन्थ्यो, त्यसलाई हिफ्ज गर्नुहुन्थ्यो र एकजना सहाबीलाई त्यो आयतहरु लेख्न लगाउनुहुन्थ्यो। यसरी दुई प्रकारले यसको सुरक्षा, एउटा त्यसको मेमोराइजेसन, त्यसलाई कण्ठ गर्ने, अर्को त्यसलाई त्यहाँ लेख्नमा ल्याएर त्यसलाई सुरक्षित पार्दिने। र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि जुन सहाबीहरूले लिनुभयो उहाँहरू पनि त्यो सबै कुरानका आयतहरूलाई कण्ठ गर्दै जाँदै हुनुहुन्थ्यो। यसरी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जमानामै जब 23 वर्षको उमेरमा यो पूर्ण कुरान अवतरित भयो, त्यो कुरानलाई त्यति बेला नै सुरक्षित पारिदियो, सुरक्षित गरिदियो। र जब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि हजरत अबू बकर रज़ियल्लाहु ताला अन्हुको युग आएको छ, त्यति बेला त्यो केही जुन सहाबीहरू जसले यो सबैलाई कण्ठ गर्नु भएको थियो जमा गरेर हजरत ज़ैद बिन साबित रज़ियल्लाहु ताला अन्हुको चाहिँ नेतृत्वमा एउटा कमिटी गठन गरेर त्यो सबै जुन लेखेका र मेमोराइज गरेका थिए त्यो सबैलाई मिलाएर एउटा पुस्तकको रूप दियो, जसलाई हजरत उस्मान गनी रज़ियल्लाहु ताला अन्हुको जमानामा उसको फेरि के रे अरु त्यसको कपीहरू, सेम कपीहरू तयार गरेर विभिन्न ठाउँमा पठाइयो। र यो कुरा जुन कुरान मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि 1400 वर्ष पहिले अवतरण भएको, त्यो त्यसमा एउटा आकार इकार को पनि आजसम्म कुनै किसिमको फरक आएको छैन, सुरक्षित छ जस्ताको तस्तै। तपाई सऊदी अरबियामा छापिएको कुरान हेर्नुस्, वा अमेरिकामा छापिएको, वा इंग्लैंडमा, वा अस्ट्रेलियामा, वा नेपालमा, जहाँको कुरान पनि लिनुस्, तपाईले कुनै कुरानमा र कुनै युगको तपाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पछि को जमानाको आयतहरू उठाउनुस् र तपाई त्यसपछि जति पनि युग हो 500 वर्ष, 600 वर्ष, 1000 वर्ष जति पहिले र जति पछिको पनि उठाउनुस्, कुनै युगमा लेखिएको कुरानमा कुनै एउटा थोप्लोको पनि फरक तपाई पाउनुहुन्न। त यसरी कुरानको सुरक्षा भयो र यो सुरक्षित कुरान हामी बीच छ। यो कुरान मानव जातिलाई सत्यको, सफलताको बाटो देखाउनका लागि अवतरित भएको। यो कुरान मानवको भलोको लागि, उसलाई हानि पुर्याउने सम्पूर्ण कुराबाट बचाउनको लागि, असफलताबाट बचाउनको लागि अवतरित भएको। र यो कुनै समुदाय विशेषको लागि होइन, सम्पूर्ण मानवको लागि अवतरित भएको कुरान भएकोले यो कुरान सबैको हितमा छ, सबैको भलाइको लागि छ, सबैको राम्रोको लागि छ। तर केही मान्छेहरू जसले आफ्नो केही व्यक्तिगत स्वार्थ या आफ्नो नराम्रो मानसिकता वा आफ्नो मानवलाई दास बनाउने नकारात्मक प्रवृत्ति या आफ्नो मान्छे बीच द्वन्द्व जन्माउने एउटा नराम्रो मानसिकता बोकेका, इल माइन्डेड, तपाईको रोगी मानसिकताका मान्छेहरू एउटा भ्रम सिर्जना गर्न दुष्प्रयास गर्छन् र भन्छन् कि यो कुरान
मा धेरै त्रुटिहरू छन्। यो कुरान विभेदकारी छन्। यो कुरान मान्छे बीचमा एउटा नराम्रो स्थिति या शत्रुता ल्याउँछ भन्ने कुराको दुष्प्रचार गरिराखेका छन्। म सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई के आग्रह गर्न चाहन्छु, आज कुरान दुनियाँका यो संसारका अधिकांश भाषाहरूमा उसको ट्रान्सलेसन भइसकेका छन्, रूपान्तर भइसकेका छन्। यो अल्लाहको कृपा हो कि हाम्रो नेपाली भाषामा पनि कुरानको उल्था भइसकेको छ। म आग्रह गर्छु, यो कुरानलाई लिएर कुरानलाई पढ्नुस्, कुरानलाई त्यसमा मनन गर्नुस् र हेर्नुस् कि जुन कुरानको बारेमा आक्षेप लगाइएको छ, कुरानको बारेमा दुष्प्रचारहरू गरिएका छन्, के त्यो सत्य हो वा कुरान हाम्रो भलोको लागि हो। तपाई आफै पाउनुहुन्छ कि यो लान्छा लगाउने मान्छेहरूको ले जुन लान्छा लगाएको छ त्यसमा कुनै सत्यता छैन। आदरणीय दर्शकबिन, कुरान माथि जति लान्छाहरू लगाइएको छ त्यो भन्दा पहिले हामी हेरौं कुरानले हाम्रो भलोको लागि के गरेको छ र त्यसपछि हामी लान्छातिर जान्छौं। जस्तै मान्छे बीच विभेदको कुरा, यो कुरानले भन्छ कि हामी सबैका सृष्टिकर्ता एक हौं र हामी एक सृष्टिकर्ताका उपासक भएकोले हामीले एक अर्काको आदर गर्नुपर्छ, एक अर्काको सम्मान गर्नुपर्छ, एक अर्काको बारेमा राम्रो र भलोको बारेमा सोच्नुपर्छ। कुरानको दोस्रो जुन भनाइ छ त्यो औज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व क़बाइल लिताअरफू इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम। हामीले तिमीहरूको यानी सम्पूर्ण मनुष्यको सृष्टि, तिमी सबै मनुष्यलाई एक महिला र एक पुरुषबाट जन्म दिएका छौ र तपाईहरूको वंश र समुदायहरू बनाए। के को लागि? ताकि तपाईहरू एक अर्कालाई चिन्न सकुन्। यो चिनारीको लागि हो। जस्तै व्यक्तिगत चिनारीको लागि हुन्छ नि, मान्छेको आफ्नो नाम, र त्यसपछि सामुदायिक चिनारीको लागि उसको थरहरू। त्यो चिनारी जुन छ त्यसको लागि यो समुदाय बनाएको हो। तपाईहरू अलग अलग मान्छेबाट जन्मिनु भएको छैन। तपाईको जन्म कुनै जनावरबाट या कुनै अरु प्राणीबाट भएको छैन। तपाईको जन्म मनुष्यबाट भएको हो र एक मनुष्यबाट भएको। चाहे तपाई संसारका जुन कोनामा बसोबास गरिराख्नु भएको छ, जुन नेसनालिटी बोक्नु भएको छ, जुन समुदायबाट तपाई जोडिनु भएको छ, जुन वंशसँग तपाई हुनुहुन्छ, र जहाँको भए पनि तपाई सबैको बुवा र आमा एक मात्र हो। त्यो आदम र हव्वा। त्यही आदमलाई सायद भाषा बदलेर मनु पनि भन्छ कि त्यो एक मनुष्यबाट जन्म भएकाले तपाई सम्पूर्ण मानव दाजुभाइ आपसमा, दिदी बहिनी, यानी त्यो अफ्रिकन पनि महिला होस् वा पुरुष, महिला छ भने हाम्रो दिदी बहिनी, पुरुष हुन् भने हाम्रो दाजुभाइ, चाहे त्यो अफ्रिकन, चाहे अमेरिकन, चाहे भारतीय, चाहे नेपाली, जहाँ का भए पनि
हाम्रो दाजुभाइ, चाहे पहाडी, चाहे हिमाली, चाहे मधेसी, जो भए पनि हामी दाजुभाइ हौँ। चाहे त्यो धर्मको रूपमा हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, इस्लाम जो मान्ने पनि हामी दाजुभाइ हौँ। यो चाहिँ इस्लामले, यो हाम्रो कुरानले हामीलाई शिक्षा दिएको छ। अब भन्नुस् त, मानव बीच यसले शत्रुता जन्माउँछ या भातृत्व र आपसी प्रेम र भाव जन्माउँछ? एकजनालाई दाजुभाइ दिदी बहिनी भनेपछि हामीमा शत्रुताको भावना आउँछ कि आफ्नत्वको भावना आउँछ? अवश्य हामीमा आफ्नत्वको भावना आउँछ। यो कुरानले भनेको छ। कुरानमा मानवलाई मानव भएकै आधारमा, यानी मनुष्य भएकै आधारमा उसलाई चाहिँ अल्लाहले उसलाई श्रेष्ठता प्रदान गरेको छ। लक़द कर्रमना बनी आदम, यानी हामीले आदमका सन्तानहरूलाई एउटा ठुलो स्थान दिए, राम्रो स्थान दिए। उसलाई चाहिँ एउटा इज्जत र उसको एकदम राम्रोको स्थान दिएका छौँ। यानी तपाईँ जुन समुदायमा जन्मिए पनि तपाईँ मानव हो भने तपाईँ श्रेष्ठ हो, तपाईँ शरीफ हो, तपाईँ चाहिँ आदरणीय हो। अब जसलाई मानव भएकै आधारमा इस्लामले आदरणीय भनेको छ, कुरानले आदरणीय भनेको छ, त्यो कुरानलाई मानव विभेदकारी नीति ल्याएको भन्छ भने यो कुरान प्रति यो आक्षेप कतिको निराधार हो आफै हामी बुझ्न सक्छौँ। आदरणीय दर्शकवृन्द, कुरानमाथि जुन आक्षेपहरू लगाइएको छ त्यो मध्ये एउटा आक्षेप यो पनि हो कि उसले यानी गैर मुस्लिमलाई, यानी जो इस्लाम माथि आस्था राख्दैन तिनीहरूसँग जिहाद गर्न भन्छ। पहिलो कुरा त जिहाद के हो हामीले बुझेकै छैन। जिहाद भनेको सत्य स्थापना र असत्यलाई जडोबाट उखाडी फेक्नको लागि, भलोलाई बढाउन र कुभलोलाई निर्मूल पार्न, मानव हितलाई कायम गर्न, अहितलाई मिटाउन, जुन कुरा पनि मानवको मानवता र मानवको उच्च स्थानसँग टक्राउने छ त्यो सबै अमानवीय कुरालाई त्याग्न र जुन मानवको लागि उपयुक्त छ उसको त्यो सबैलाई अपनाउनको लागि अनथक, निरन्तर र सकभर, यानी जति तपाईमा ताकत छ, सामर्थ्य छ, जति तपाईँ गर्न सक्नुहुन्छ त्यो सङ्घर्ष गर्नु नै जिहाद हो। जिहादको सुरुवात हामी आफैबाट सुरु हुन्छ। मानिलिनुस् कि पहिलो जिहाद र सर्वश्रेष्ठ, सर्वोत्तम, सबैभन्दा अल्लाहको लागि, अल्लाहको नजिक एकदम राम्रो जिहाद भनेको के हो? जुन आफूसँग गरिन्छ। त्यो के हो? ममा ईर्ष्या छ, लालच छ, अरू मान्छेको विरोधमा एकदम के रे नकारात्मक सोच छ, दुष्टता छ, मान्छेको कुभलोको चाहना, नराम्रो इच्छा छ। यो सबैलाई खत्म गर्नको लागि हामीमा घमण्ड छ, हामीमा अमानवीय सोच छ। यो सबै कुराहरूलाई खत्म गर्नको लागि यदि हामी प्रयत्न गर्छौं, सम्पूर्ण कोशिश गर्छौं भने त्यो जिहाद हो। आफूमा मानव प्रेम, मानव भलो, मानवको भलोको लागि
सोच्ने, कार्य गर्ने, यो इच्छा जगाउनको लागि जुन हामी प्रयत्न गर्छौं त्यो भनेको जिहाद हो। हामी चाहिँ कुनै पनि अवस्थामा कुनै पनि नराम्रो कार्यतिर लाग्ने जुन हाम्रो प्रवृत्ति छ त्यसलाई खत्म गर्नको लागि कोशिश गर्ने त्यो भनेको जिहाद हो। हामी चाहिँ आफ्नो परिवारमा हाम्रो कस्तो सोच छ, मतलब हामी श्रीमतीलाई कुन हिसाबले देखिरहेका छौं, श्रीमतीले श्रीमानलाई कुन हिसाबले देखिराखेका छन्, त्यहाँ यदि कुनै किसिमको असमानता र विभेद या कुनै किसिमको यस्तो काम या सोचाइ छ भने त्यो मिटाउनु भनेको जिहाद हो। हाम्रो परिवारमा सुखी परिवार, शान्त परिवार, इस भक्ति वाला परिवार बनाउनको लागि चालिने प्रत्येक कदम भनेको जिहाद हो। हाम्रो समाजलाई एउटा असल समाज, एउटा सुखी समाज, एउटा मानव हितकारी समाज, हाम्रो राष्ट्रलाई एउटा न्यायप्रेमी राष्ट्र, एउटा मानव हितकारी राष्ट्र, एउटा यस्तो राष्ट्र जसमा न्याय होस्, जसमा सबै मान्छेले आफूलाई सम्पूर्ण किसिमको सुरक्षा महसुस गरून्, त्यस्तो राष्ट्र निर्माण, त्यस्तो संसार निर्माणको लागि गरिने प्रत्येक कोशिशलाई, प्रत्येक पाइलालाई, प्रत्येक कदमलाई हामी जिहाद भन्छौं। यो हो जिहाद। जिहाद भनेको एउटा सत्य स्थापनाको लागि गर्ने एउटा संघर्ष हो, जसमा पूर्ण ताकत लगाएर गरिन्छ। तर आज जिहादलाई के भनेर बदनाम गरिएको छ भने के जो इस्लाम मानेका छैनन् उसलाई काटिने, उसलाई निर्मूल पार्ने, विध्वंस मचाउनेलाई त्यही कुरालाई खत्म गर्नको लागि, यानी कुनै पनि निर्दोष नमरोस् र कुनै पनि दोषी नबचोस् त्यसको लागि चालिने कदम नै जिहाद हो भने यो त विध्वंस कसरी जिहाद हुन्छ? त्यो विध्वंसलाई मिटाउनको लागि, यस्तो संसार बनाउनको लागि जसमा मान्छेले इज्जतको साथ, आफ्नो माल र आफ्नो ज्यानको सुरक्षाको साथ, आजादीको साथ जीवन यापन गर्न सकोस्, त्यसको लागि गर्ने संघर्षलाई जिहाद भन्छ भने जिहाद कहाँबाट? त्यो जुन कुरालाई मिटाउनको लागि जिहाद फर्ज गरिएको छ त्यसैलाई आज जिहाद भनेर जुन लान्छा लगाइएको छ, हामीले यस्ता जुन लान्छाहरू छन् त्यसबाट सतर्क हुनुपर्छ र कुरानको सही आशयलाई बुझ्नुपर्छ र त्यतातिर लाग्नको लागि, त्यो कुरा बुझ्नको लागि आग्रह गर्दै आजको आफ्नो भनाइ यही समाप्त पार्छु। धन्यवाद। व आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।